नमस्कार दैनिक पत्र पत्रिकाको संघालु कार्यक्रम अखबारमा स्वागत छ म बाबुराम तिमेल सिन्हा आज मिति दुई हजार साल माघ आठ गते सोमबार पौष शुक्ल द्वादशी तिथि तदनुसार बाइस जनवरी सन् दुई हजार चौबीस नेपाल सम्मत एघार सय चौवालिस कार्यक्रम अखबारको शुरूआतमा गोर्खापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौं तराई मधेसमा शीतलहर जनजीवन कष्टकर बिरामी बढे समाचार शीर्षक रहेको छ शीतलहरले समग्र तराई मधेसका वासिन्दाको जनजीवन डेढ़ सातादेखि कष्टकर बनाएको छ कतै कतै भने तीन सातादेखि शीतलहरको कहर सृजना भएको छ बाक्लो हुस्सु र स्याठले विशेष गरी ज्येष्ठ नागरिक सुत्केरी र बालिका बढ़ी प्रभावित भएका छन् चिसोका कारण सार्वजनिक स्थलमा दाउरा बालेर सामूहिक रूपमा आगो ताप्ने दैनिकी बनेको छ शिक्षण संस्था केही दिनका लागि विदा दिएको छ कतिपय स्थानीय तहले टोल टोलमा दाउरा वितरण गरेका छन् भने आर्थिक रूपमा विपन्न बासिन्दाले स्थानीय तहसँग न्यानो लुगाको आशा गरेका छन् सिराहामा जनजीवन कष्टकर र बाँकी सबै क्षेत्र अस्तव्यस्त बनेको छ दिनभर काम गरेर साँझ बिहानको छाक टार्न विपन्न परिवार ओड्ने ओछ्याउने र लगाउने लुगा नहुँदा बाँच्नका लागि निकै संघर्षमा छन् तराई मधेसमा शीतलहर जनजीवन कष्टकर बिरामी बढे आजको गोर्खापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो विदेशी सेनामा भर्ती राज्यको नीति विपरीत गोर्खापत्र दैनिककै अग्र पृष्ठमा खबर रहेको छ प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले जागिर खाने नाममा जहाँ पायो त्यही भर्ती नहुन आग्रह गर्नु भएको छ युगाण्डाको राजधानी कम्पालामा आयोजित असंलग्न राष्ट्रहरूको आन्दोलन नाम उन... को उन्नाइसौं शिखर सम्मेलनमा भाग लिई फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले रूस वा युक्रेन लगायत कुनै पनि मुलुकमा जाहिर खाने नाममा भर्ती नहुन सुझाव दिनुभयो प्रधानमन्त्री प्रचण्डले विदेशी सेनामा भर्ती हुनु राज्यको नीति संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताउनुभयो राज्यलाई छलेर विदेशी सेनामा भर्ती हुनु ठिक नभएको भन्दै उहाँले सबैलाई सचेत हुन आग्रह गर्नुभयो नेपाली विदेशी सेनामा भर्ती हुन थालेको भन्दै उहाँले यसबारे पत्रकार बुद्धिजीवी लगायत समाजका सचेत वर्गले सचेतना फैलाउनु पर्ने बताउनुभयो विदेशी सेनामा भर्ती राज्यको नीति विपरीत आजको गोर्खापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो गोर्खापत्र दैनिकले अग्रपृष्ठबाट अर्को समाचारलाई समावेश गर्दैछौं सम्पत्ति शुद्धिकरण मुद्दामा तामाङ दोषी विशेष अदालतले तत्कालीन संविधान सभाका सदस्य इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको छ विशेष अदालतका अध्यक्ष टेकनारायण कुवर तथा सदस्य सदस्यद्वय तेजनारायण सिंह राई मुरारी बाबु श्रेष्ठको इजलासले तामाङलाई दोषी ठहर गरेको हो सो मुद्दामा अदालतले तामाङ पत्नी सिर्जना केशवलाल श्रेष्ठ मीना कुमारी श्रेष्ठलाई पनि दोषी ठहर गरेको छ प्रतिवादी बनाइएका इच्छा राजकै छोराहरू प्रतिष्ठा तामाङ र तामाङलाई पनि अदालतले सफाई दिएको छ उनीहरूलाई सम्पत्ति शुद्धिकरण मुद्दामा तामाङ दोषी आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ सर्वोच्चमा मुद्दाको चाङ फर्सेट हुन बाँकी मुद्दा मात्रै उन्तीस हजार आजको नेपाल समाचार पत्रमा खबर रहेको छ भनिन्छ ढिलो न्याय दिनु न्याय नदिनु सरह हो तर सर्वोच्च अदालतमा फर्सेट हुन बाँकी मुद्दा नै करिब उन्तिस हजारको हाराहारीमा रहेकाले सेवाग्राहीले समयमै न्याय पाउन सकेका छैनन् सर्वोच्च अदालतले मुद्दाको चाप घटाउन पछिल्लो डेढ़ दशक यता सर्वोच्च अदालतले छिटो न्यायिक निरूपणका लागि मात्रै करिब दशवटा अध्ययन अनुसन्धान गराएको छ अध्ययनहरूले अदालतमा मुद्दाको चाप कम गर्न विवाह समाधानका वैकल्पिक उपाय अप्नाउनु पर्ने सरल कार्यविधि बनाउनु पर्ने मुद्दाको विषयगत वर्गीकरण गर्नुपर्ने पुराना मुद्दा टुंग्याउन विशेष अभियान चलाउनु पर्ने मिसिलहरू व्यवस्थित गर्न कम्प्युटर प्रणाली लागू गर्नुपर्ने लगायतका सुझाव दिएका थिए सर्वोच्च अदालतमा मुद्दा फरसेटको गतिको तुलनामा मुद्दा बढ़दै जाने क्रम बढ़दै गएपछि सेवाग्राहीले समयमै न्याय नपाउने स्थिति लम्बिँदै गएको हो हु। फर्सेट हुन बाँकी मुद्दा मात्रै उन्तिस हजार सर्वोच्च अदालतको प्रसंगलाई आजको नेपाल समाचार पत्रमा खबरका रूपमा प्रकाशित गरिएको छ उन्तीस हजार लाइसेन्स खारेजीको प्रस्ताव मन्त्रालयमा मन्त्रालयद्वारा खारेज गर्न आलटाल आजको नेपाल समाचार पत्रको अग्र पृष्ठमै अर्को समाचार रहेको छ यातायात व्यवस्था विभागले विगतका विभिन्न समयमा गैर कानूनी किसिमले तयार गरिएका र बिक्री गर्न ठिक्क पारिएका झण्डै उन्तीस हजार सवारी चालक अनुमति पत्र लाइसेन्स खारेजीको प्रस्ताव भौतिक प्रधार तथा यातायात मन्त्रालयमा पठाएको छ यातायात व्यवस्था विभागका महानिर्देशक उद्ध प्रसाद रिजालले विभागको छानबिनबाट ती लाइसेन्स अवैध भएको पुष्टि भएकाले खारेज गर्नुपर्ने प्रस्ताव गर्दै मन्त्रालयमा फाइल पठाइएको हो तर मन्त्रालयले भने ती लाइसेन्सहरू खारेज गर्न आलटाल गर्दै आइरहेको छ संसदीय समितिद्वारा चिकित्सा शिक्षा ऐन विपरीत नर्सिङ कलेज सञ्चालनको निर्देशन छलफल नै नगरी शिक्षा मन्त्रालयलाई निर्देशन सहितको पत्र पठाइएको भन्दै समिति सदस्यहरूकै विरोध संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षा ऐन विपरीत स्टाफ नर्स पढ़ाउने शिक्षण संस्थालाई सञ्चालनको अनुमति दिने प्रस्ताव अघि बढ़ाएको छ समितिले दुई मागमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई बन्द भएका शिक्षण संस्था खोल्ने बारे सुझाव तथा निर्देशन दिँदै पत्र पठाएको छ तर चिकित्सा शिक्षा ऐन दुई हजार पचहत्तर अनुसार सय सयको आफ्नै अस्पताल नभएको शिक्षण संस्थालाई स्टाफ नर्स पढ़ाउन अनुमति दिन मिल्दैन समितिको निर्देशन लगत्तै शिक्षा मन्त्री अशोक कुमार राईले शुक्रबार बैठक बोलाएर यसबारे छलफल समेत गरिसक्नु भएको छ उहाँ पनि शिक्षण संस्थामाथिको बाधा फुकाउन लचिलो देखिनु भएको छ तर यसो गर्न नमिल्ने चिकित्सा शिक्षा आयोगका उपसचिव मेघना मेघनाथ शर्माले बताउनुभयो संसदीय समितिद्वारा चिकित्सा शिक्षा ऐन विपरीत नर्सिङ कलेज सञ्चालनको निर्देशन आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठ यो नक्कली सवारी लाइसेन्स प्रकरण दश निर्देशकको पालामा छैसठी हजार छैसठी लाइसेन्स जारी आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ दुई हजार बहत्तर भदौ यता गत भदौसम्म यातायात व्यवस्था विभागका दश महानिरीक्षकको पालामा लिखित परीक्षा र ट्रायल बिना नै छैसष्ठी हजार छैसठी थान नक्कली लाइसेन्स जारी भएको भेटिएको छ नक्कली लाइसेन्सका सम्बन्धमा अहिले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विभागबाट कागजात लगेर अनुसन्धान गरिरहेको छ प्राप्त विवरण अनुसार सबैभन्दा धेरै नक्कली लाइसेन्स पनारायण भट्टराईको पालामा जारी भएको देखिएको छ एक्काइस फागुन दुई हजार तिहत्तरदेखि एघार जेठ दुई हजार पचहत्तरसम्म विभागमा महानिर्देशक रहनुभएका भट्टराईका पालामा एकतीस हजार छ सय बैसठी नक्कली लाइसेन्स जारी भएको देखिएको छ कुन महानिर्देशकको पालामा कति लाइसेन्स समाचारमा मुख्य बुदाका रूपमा लेखिएको छ चंद्रमा श्रेष्ठ कार्यकाल सात भदौ दुई हजार बहत्तर देख बीस फागुन दुई हजार तिहत्तर नक्कली लाइसेन्स एक हजार चार सय उन्पचास जारी भएको कुरा उल्लेख गरिएको छ त्यसै गरी रूपनारायण भट्टराई कार्यकाल एक्काइस फागुन दुई हजार तिहत्तरदेखि एघार जेठ दुई हजार पचहत्तरसम्म उहाँको पालामा एकतीस हजार छ सय बैसठी लाइसेन्स जारी भएको विषयलाई नयाँ पत्रिकाले उठान गरेको छ त्यसै गरी ढकाल कार्यकाल छब्बीस साउन दुई हजार पचहत्तरदेखि एक्काइस फागुन दुई हजार पचहत्तर त्यसै गरी कुमार प्रसाद दाहाल गगन कुमार हमाल नमराज घिमिरे सुरेश राहुत डाक्टर टोकराज पाण्डे तुलसी गौतम नारायण प्रसाद भट्टराई कस्कापालामा कतिको संख्यामा नक्कली लाइसेन्स जारी गरिएको थियो भनेर तथ्याङ्कर सहित नयाँ पत्रिका दैनिकले यो समाचारमा नक्कली सवारी लाइसेन्स प्रकरण दश महानिर्देशकको पालामा छैसठी हजार छैसठी लाइसेन्स जारी शीर्षकमा खबर प्रकाशित गरेको छ एनसेल प्रकरणमा संसदीय समितिहरूको होड़बाजीले कार्यक्षेत्र विवाद चारवटै समिति सभापतिको बैठकबाट समाधान खोजिने जस लिने होडबाजीसँगै आरोप प्रत्यारोप आजको नयाँ पत्रिका दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ तीन पुसमा राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई बोलाएर छलफल गरेपछि भोलिपल्ट चार पुषमा लेखा समितिले सभापति ले, ऋषिकेश पोखरेलले तीखो प्रतिक्रियासहित असन्तुष्टि जनाउनुभयो एनसेल प्रकरणमा संसदीय समितिहरूको होड़बाजीले कार्यक्षेत्र विभाग चारवटै समिति सभापतिको बैठकबाट समाधान खोजिने जस लिने होडबाजीसँगै आरोप प्रत्यारोप नयाँ पत्रिका दैनिकमा खबर प्रकाशित छ अझै भित्रिएन पश्चिमी वायु सुक्खा हुँदै हिउँद आजको अन्नपूर्ण पोष दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ जल तथा मौसम विज्ञान विभागले गत मक्सिरमा भनेको थियो यो हिउँदमा भन्दा धेरै पानी पर्नेछ तर माघ पहिलो साता बित्दा पनि मुलुकमा पानी परेको छैन विभागका अनुसार जम्मा जम्मी दुई दशमलव सात मिलिमिटर मात्रै वर्षा भएको छ पूरै हिउँदभरि चार दशमलव पाँच प्रतिशत मात्रै वर्षा भएको विभागले मक्सिरमा गरेको प्रक्षेपण मिल्न सकेको छैन तर हिउँदका चालिस दिन बाँकी रहेकाले कुर्नुपर्ने विभागको रहेको छ अझै भित्रिएन पश्चिमी वायु सुक्खा हुँदै हिउँद आजको अन्नपूर्ण पोष दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो यो। सहकारीको बचतबाट पन्ध्र प्रतिशत शेयर ग्यालेक्सी छाड्दा लामी छानेको निजी खातामा एक करोड़ असी लाख जम्मा आजको कान्तिपुर दैनिकले यो प्रसंगमा खबर प्रकाशित गरेको छ रूसी सेनामा भर्ती हुन पाइन्छ छान्न पाइँदैन आजको कान्तिपुर दैनिकको खबर हो यो रूसी सेनामा भर्ती भएका श्रीमानको उद्धार गरिदिन भन्दै आरती छेत्रीले कन्सुलर विभागमा निवेदन दिएको सड़चालिस दिन बितिसक्यो फलेवास दुई पर्वतकी उहाँले गत मक्सिर बीसमा विभागमा निवेदन दिनु भएको थियो तर श्रीमान कृष्णबहादुर कहिले नेपाल फर्कनुहुन्छ टुंगो छैन रूसी सेनामा भर्ती हुन कृष्ण गत कार्तिक दुईमा रूस पुग्नु भएको थियो अहिले उहाँ रूसी सेनाले कब्जा गरेको युक्रेनको वर्दियासको सैन्य शिविरमा खटिनु भएको छ श्रीमानसँगै भर्ना भएका धेरै साथी बेपत्ता भइसकेका छन् उहाँको पनि हातमा चोट लागेको छ स्थिति निकै कठिन छ आरतीले भन्नुभयो उहाँ आउन खोज्नु भएको छ सकिराख्नु भएको छैन रूसी सेनामा भर्ती हुन पाइन्छ छान्न छा, पाइदैन आजको कान्तिपुर दैनिकले यो प्रसंगलाई अगाडि सारेको छ रूसले रूसी सेनामा भर्ती गर्ने गरेको तर छाड्न नदिने गरेको विषयलाई समेत यो समाचारमा उल्लेख गरिएको छ रूसी सेनामा मारिएका नेपाली क्षतिपूर्ति दिने तर सब नदिने संकेत आजको नागरिक दैनिकले अग्रपृष्ठमा यो विषयलाई उठान गरेको छ आफ्नो सेनामा भर्ती भई मारिएका नेपाली नागरिकलाई नागरिकका परिवारलाई क्षतिपूर्ति दिन रूस सकारात्मक देखिएको छ मस्को स्थित नेपाली दूतावासले समन्वय गर्दा रूस सरकारका प्रतिनिधिहरू आफ्नो कानून अनुसार सबै मृतक परिवारलाई क्षतिपूर्ति दिन सकारात्मक देखिएका हुन् परराष्ट्र मन्त्रालय तहतको कन्सुलर सेवा विभागले रूस सरकारका तर्फबाट क्षतिपूर्तिको प्रतिबद्धता आएको जनाएको हो उक्त विभागले विदेशमा रहेका नेपालीका हक हितको सुरक्षा उद्धार र क्षतिपूर्तिको पहल लगायतका काम गर्छ रुसी सेनामा मारिएका नेपाली क्षतिपूर्ति दिने तर सब नदिने संकेत आजको नागरिक दैनिकमा यो समाचार उल्लेख छ कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश सुनत भोलिको मिटिङको लागि सबैलाई फोन गरे छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउन अनि सर मेरो त प्रिपेड नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट डब्लु डब्लुसी डट नेट डट एनपीमा हेर नम राष्ट्रको संसार अब पत्र पत्रिकामा भएका बाँकी प्रसंगहरू जसपा जनमत विवाद उत्कर्षमा आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर रहेको छ मधेसमा सत्ता साझेदार दुई दल जनता समाजवादी पार्टी जसपा र जनमत पार्टी बीच विवाद चर्किएको छ राजविराजमा रहेको मधेस कृषि विश्वविद्यालयको भवन उद्घाटन कार्यक्रममा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएर निम्ताइएपछि जसपा जनमत विवाद उत्कर्षमा पुगेको हो यसलाई लिएर बीच आरोप प्रत्यारोप समेत चलिरहेको छ सोमबार हुने विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रममा जसपाका अध्यक्ष यादवलाई प्रमुख अतिथि बनाउन नहुने भन्दै जनमतका नेता कार्यकर्ताले आइतबारदेखि नै विरोध जनाएका छन् सड़कमा टायर बालेर प्रदर्शन गरेका उनीहरूले विश्वविद्यालयमा समेत तालाबन्दी गरेका छन् जसपा जनमत विवाद उत्कर्षमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ नाङचे नाङ्ला नाका नखुल्दा मुगालीलाई सास्ति गोर्खापत्र दैनिकमा खबर रहेको छ जिल्लाको उत्तरी भेगको तिब्बततिर पर्ने नागचे नाङ्ला नाका अझै खुलेको छैन नाका नखुल्दा माथिल्लो मुगुको कारमारोग गाउँपालिकाका बासिन्दादेखि छिमेकी जिल्लाका सेवाग्राहीलाई समेत असर परेको छ मुगुम कारमारोग गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामाले कोरोनाका कारण तिब्बत र मुगुको हाट बजार सम्बन्धी व्यापारिक साइनो टुटेको बताउनुभयो नाङचे नांग नाङ्ला नाका नखुल्दा मुगालीलाई दैनिकमा खबर रहेको छ राम मन्दिरको प्राण प्रतिष्ठा जताततै गुन्जियो जय श्रीराम आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ यति बेला मिथिला मिथिलाञ्चलभरि जताततै ता रामको जय जयकारको गुजायमान भएको छ साथी सहपाठी सहकर्मी जोसुकै भेट हुँदा पनि अभिवादनका रूपमा यस्तो बोल्ने गरिएको छ जलेश्वर उद्योग वाणिज्य संघका महासचिव शिवचन्द्र चौधरी भन्नुहुन्छ जहाँ गए पनि पवित्र शब्द सुन्न पाइन्छ राम मन्दिरको प्राण प्रतिष्ठा आजको गोर्खापत्र दैनिकमा खबर रहेको छ अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू पाम र भट्टमासको तेलको व्यापार घट्दा आयात निर्यातमा संकुचन आजको गोर्खापत्र दैनिकमा खबर रहेको छ कुनै समय गुल्जार रहेको पाम र भट्टमासको तेलको समग्र व्यापार सुस्ता हुँदा मुलुकको अन्तर्राष्ट्रिय व्यापार नै संकुचनमा परेको छ अघिल्ला दुई आर्थिक वर्षमा सबैभन्दा धेरै आयात निर्यात हुने शीर्ष पाँच मध्ये पर्ने यी दुई वस्तुको व्यापार चालु आर्थिक आर्थिक वर्षमा अत्यन्त न्यून मात्र कारोबार भएको देखिन्छ खास गरी कच्चा पाम भट्टमास आयात गर्ने र त्यसलाई प्रशोधन मार्फत भारत निर्यात गरेर प्रशस्तै आमदानी भइरहेकोमा भारतको एउटा नीतिका कारण यी दुवैको नेपालबाट हुने व्यापार खस्किएको हो भारतले कच्चा पाम र भट्टमासको भन्सार महसुल नलाग्ने व्यवस्था गरेपछि भारतीय व्यापारीले सोझै यी वस्तु आयात गर्दा नेपालले प्राप्त निर्यातको अवसर गुमाएको छ पाम र भट्टमासको तेलको व्यापार घट्दा आयात निर्यातमा संकुचन आजको गोर्खापत्र दैनिकमा खबर रहेको छ त्यसै गरी यसै पृष्ठमा धानमा आत्मनिर्भर हुन चैत्य धानको क्षेत्रफल विस्तार गरिँदै अर्को समाचार रहेको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयले धानमा आत्मनिर्भर हुनका लागि चैत्य धान उत्पादनमा जोड़ दिएको छ चा। चालु आर्थिक वर्षमा करिब बीस हजार हेक्टर क्षेत्रफलमा चैते धानको क्षेत्र विस्तार गर्ने कृषि मन्त्रालयको लक्ष्य रहेको छ धानमा आत्मनिर्भर हुन चैते धानको क्षेत्रफल विस्तार गरिँदै आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ वैदेशिक व्यापार तीस अर्बले संकुचन नागरिक दैनिकमा खबर रहेको छ मुलुकको आन्तरिक अर्थतन्त्रमा समस्या देखिएका कारण वैदेशिक व्यापारमा संकुचन आएको छ पोहोरको तुलनामा वैदेशिक व्यापारमा तीन दशमलव चार सात प्रतिशतले गिरावट आएको छ गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष दुई हजार असी वैदेशिक व्यापारमा तीस अर्ब तेत्तीस करोड़ रूपियाँले संकुचन आएको हो वैदेशिक व्यापार अर्बले संकुचन नागरिक दैनिकमा समाचार रहेको छ बैंकको खराब कर्जा बढ़्यो नाफा घट्यो आजको कान्तिपुर दैनिकको अर्थ पृष्ठमा खबर प्रकाशित छ चा। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा पनि बैंक तथा वित्तीय संस्थाको खुद नाफा घटेको छ भने खराब कर्जा बढ़ेको छ यसलाई आर्थिक गतिविधिमा देखिएको सुस्तीको प्रत्यक्ष असर बैंक तथा वित्तीय संस्थाको वित्तीय विवरणमा परेको रूपमा जानकारहरूले विश्लेषण गरेका छन् अर्थतन्त्र शिथिल हुँदा आर्थिक गतिविधि प्रभावित भएको र यसले ऋणीको सामा ब्याज तथा ब्याज भुक्तानी गर्ने क्षमतामा कमी आएकाले बैंक तथा वित्तीय संस्थाको नाफा घटेको उनीहरूको तर्क रहेको छ बैंकहरूले प्रकाशन गरेको दोस्रो त्रैमासको वित्तीय विवरण अनुसार धेरैजसो वाणिज्य बैंकको खुद नाफा घट्नु खराब कर्जा बढ्नुले पनि शिथिल अर्थतन्त्रको अवसर बैंकहरूमा परेको देखिएको छ बैंकको खराब कर्जा बढ़्यो नाफा घट्यो आजको कान्तिपुर दैनिकमा समाचार रहेको छ यसै प्रसंगलाई आजको नयाँ पत्रिका दैनिकले पनि वाणिज्य बैंकहरूको नाफा नौ दशमलव नौ चार प्रतिशतले खुम्चियो शीर्षक दिँदै प्रकाशित गरेको छ अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू सूचना प्रविधिको विषयलाई समेट्दै सूचना प्रविधिमा नयाँ आयाम गोर्खापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ सुस्ताएको शिक्षा मन्त्रालय यो सम्पादकीय कान्तिपुर दैनिकको हो त्यसै गरी आजको नागरिक दैनिकले भाग शान्ति नेपाल शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ गौरवका आयोजना शीर्षकमा अन्नपूर्ण पोष दैनिकले सम्पादकीय प्रकाशित गरेको छ यातायात क्षेत्रमा मौलाउँदो विकृति नेपाल समाचार पत्रको सम्पादकीय रहेको छ भने आजको कारोबार दैनिकले सहकारीको नियति शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ सा प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद यसपछि कार्यक्रम अन्तर सम्वाद सुन्न सक्नुहुनेछ